नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको लडाई गलत विचारको विरुद्ध भएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा प्रदेश नम्बर दुईका नेता कार्यकर्तासँग भेटघाटका क्रममा अध्यक्ष नेपालले आफूहरूको लडाई सही विचारका निम्ति र गलत विचारका विरुद्ध रहेको बताउनु भएको हो। पार्टीभित्र पद र कुर्सीको हानथाप भएको नभए पार्टीको विचार विधि पद्धति र राम्रो कार्यशैलीमा अघि बढाउनको निम्ति र गलत विचारको विरुद्ध भएको उहाँको भनाइ छ। गणतन्त्रको रक्षा गर्ने कि नगर्ने, समावेशितालाई हामीले संरक्षण गर्ने कि नगर्ने र यो देशलाई समाजवादको दिशामा लाने कि नजाने, भ्रष्टाचारलाई प्रोत्साहन दिने कि नियन्त्रण गर्ने, योग्य मान्छेको खोजी गर्ने कि आसे पासेको संरक्षण गर्ने, यो लडाई सही विचारको लडाई हो, सही विचारको निम्तिको लडाई हो, गलत विचार विरुद्धको लडाई हो। त्यस हुनाले तपाईँहरूले अलिक तपाईँले खुट्टा धर्माउनु आवश्यक छ। अध्यक्ष नेपालले प्रतिनिधि सभा भङ्ग हुने आधार नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीको चुनाव गराउने इच्छा नभएको भन्दै सङ्कटका लगाएर अथवा तानाशाही लादेर भए पनि सत्तामा बसिरहन चाहेको उहाँले बताउनुभयो। कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनालले विगत 3 वर्षमा प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई गलत दिशातर्फ लाने दुष्प्रयास गरेको आरोप लगाउनु भयो। समाजवादी बाटो छोडेर भद्दा किसिमको पुँजीवादी उदारवाद अप्नाएका कारण पार्टीमा प्रश्न उठेको उहाँको भनाइ छ। काम गर्नुहोला भन्ने अपेक्षा गरिएको थियो। उहाँले 3 वर्षसम्म लगातार पार्टीलाई गलत दिशातर्फ लाने दुष्प्रयास गर्नुभयो, सरकारलाई गलत दिशातर्फ लाने दुष्प्रयास गर्नुभयो, समाजवादको बाटो छोडेर समाजवाद कसरी निर्माण गर्ने नेपालमा, समाजवादको मोडल के हुन सक्छ, कसरी देशलाई रूपान्तरण गर्ने भन्ने कुरालाई छोडेर भद्दा किसिमको पुँजीवादी उदारवादको बाटो उहाँले अप्नाउनु हो। वरिष्ठ नेता खनालले जनप्रतिनिधि सभा विघटन, लोकतन्त्र, संविधान, संघीयता, समावेशिता तथा गणतन्त्रमाथिको आक्रमण भएको भनी बताउनु भयो। प्रधानमन्त्री ओलीले मुलुकलाई प्रतिक्रान्तिको दिशातर्फ धकेल्ने कोसिस गरिरहेको उहाँको भनाइ छ।